स्टेप बाई स्टेप युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी हेर्दैछौँ मेट्रिक्सको हेर्दैछौँ, म्याथको मेट्रिक्स हेर्दैछौँ। यसमा हामीलाई यसमा हेर्दैछौँ आज हामी 3/3 मेट्रिक्सको त्यो हामी हेर्छौँ। 3/3 मेट्रिक्सको डिटर्मिनेन्ट निकालेर हेर्छौँ। त्यसपछि त्यसको प्रुफ डाटाहरू हेर्नेछौँ। त्यसको लागि यो भिडियो लङ हुनसक्छ, त्यसैले अन्तिमसम्म बनिदिनु होला। अनि अब हेरौँ मेट्रिक्स डिटर्मिनेन्ट निकाल्दा पहिले सबैभन्दा पहिला के हुन्छ, पहिला 2/2 मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्न पहिला सिकौँ। जस्तै हामीलाई ए बराबर दिएको छ, एबिसिडी छ। मानौँ हामीलाई ए बराबर एबिसिडी दिएको छ। हामीले यसले डिटर्मिनेन्ट निकाल्छौँ। ए को डिटर्मिनेन्ट निकाल्दा के हुन्छ, एबिसिडी यति हो। हामी यसको कसरी डिटर्मिनेन्ट निकाल्छौँ भने ए इन्टु डी हुन्छ माइनस सी इन्टु बी हुन्छ नि। त्यस्तै ए बराबर हामीले कति हामीले मानौँ दिएको छ, ए बराबर मानौँ हामीले दिएको छ 4265 दिएको छ। मानौँ ए को डिटर्मिनेन्ट निकाल्छु 4265 दिएको छ। यसमा के हुन्छ भने ए इन्टु डी भयो माइनस सी इन्टु बी भयो। ए इन्टु डी 4 इन्टु 5 माइनस 6 इन्टु 2 कति भयो, 20 माइनस 12 8 भयो नि। यो 2/2 मेट्रिक्सको डिटर्मिनेन्ट धेरै सजिलो छ निकाल्न। भने के गर्नुपर्छ, ए माइनस डी माइनस एम इन्टु डी माइनस बी सी इन्टु बी गरिदिनु। यो दुईवटालाई गुणा गर्ने अनि यस दुईवटालाई सब्ट्र्याक्ट गरिदिनु गुणा गरेर। अब हामी 3/3 मेट्रिक्सतिर हेरौँ। 3/3 मेट्रिक्समा जस्तो हामीलाई दिएको छ पी बराबर मानौँ हामीलाई दिएको छ। पहिला हामीलाई 3/3 मेट्रिक्स बुझ्नुभन्दा पहिला यो कुरा यो बुझ्नुपर्छ। मानौँ प्लस छ पहिला, त्यसपछि के हुन्छ माइनस हुन्छ, त्यहाँ फेरि के हुन्छ प्लस हुन्छ। यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ, यहाँ माइनस छ भने के प्लस हुन्छ, यहाँ प्लस छ भने माइनस हुन्छ। यहाँ माइनस छ प्लस, प्लस भयो माइनस, माइनस भयो प्लस। हामीलाई यो साइन रोल पहिला थाहा हुनुपर्छ। एक्सपान्डिङ मेथडबाट हामीले 3/3 मेट्रिक्सको हामी सल्भ गर्छौँ भने यो पहिला थाहा हुनुपर्छ हामीलाई। पहिला प्लस हुन्छ, त्यसपछि माइनस हुन्छ, त्यसपछि फेरि प्लस हुन्छ, फेरि माइनस हुन्छ। माइनस भएपछि प्लस हुन्छ, प्लस भयो अब माइनस भयो। यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ, यहाँ माइनस भएकाले यहाँ प्लस हुन्छ। यो बुझिसक्यो भने अब हामीले जस्तै हामीलाई पी बराबर दिएको छ, ए छ यहाँ बिसी डिइएफ जिएचआई दिएको छ। मानौँ हामीले यति दिएको छ। हामीले यसको डिटर्मिनेन्ट निकाल्दाखेरि के हुन्छ भने पी को डिटर्मिनेन्ट निकाल्छौँ भने के हुन्छ, ए डी जी बिई एच सिएफआई यति हामीलाई क्वेसन दिएको छ। हामी यसको डिटर्मिनेन्ट निकाल्दाखेरि हामी यता लेखौँ। पहिला के बुझौँ, पहिला हामी ए लिन्छौँ। यहाँ हेर्छु, यहाँ प्लस छ, माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस। यहाँ हेरौँ, अब हामी पहिला ए लियो, मानौँ हामी ए लियो, के भइहाल्छ। ए लिँदाखेरि के हुन्छ भने ए लियो भने हामी यो गइहाल्यो हामीले के बच्यो, यो दुईवटा बच्यो। यति के बच्यो, इएफएचआई बच्यो। हामीलाई यहाँ प्लस थियो, अब यो लिन्छु एकचोटि। हामी एकचोटि यो पनि एबिसी लिन सक्छौँ एकचोटि, नत्र हामीले एडिजी लेख्न सक्छौँ। कुनै एउटा लिन्छौँ भने निक्लिहाल्छ एक्सपान्डिङ मेथडबाट। हामीलाई ए लियो भने अब यहाँ प्लस थियो भने यहाँ प्लस नलेख्दा पनि हुन्छ। अब बीको सामनामा यहाँ के हुन्छ, माइनस हुन्छ, यहाँ माइनस दियो। अब बी लियो भने के गइहाल्छ, यो गइहाल्यो के बच्यो, ए यो डिजी बच्यो, एफआई बच्यो। अब यहाँ हामी लेख्न सक्छौँ, के लेख्न सक्छौँ, डिजी यो डिजी रह्यो र एफआई रह्यो। हामीलाई अब बीको सामने माइनस दियो। अब यहाँ सी छ, सीमा कहिले छ प्लस यहाँ छ, यहाँ प्लस दिन सक्छौँ, प्लस सी लिँदाखेरि के गइहाल्छ, यो गइहाल्यो हामीलाई के बच्यो, यो दुईवटा बचिहाल्यो, यति बचिहाल्यो। डिजिइएच अब यो आइहाल्यो 2/2 मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा। यहाँ सिकेको थियो, यहाँ के छ एबिसिडी छ भने
ए इन्टु डी माइनस बी सी इन्टु बी हुन्छ सिकेको हो। अब यहाँ राखिदिने अनि भइहाल्छ एक्सपान्डिङ मेथडबाट यो भइहाल्छ एक्सपान्डिङ मेथड। अब एक्सपान्डिङ मेथड छ एउटा अरू के छ भने साइरस रुल एउटा आउँछ एउटा यसैमा आउँछ एउटा साइरस रुल। जस्तो हामी यही क्वेसनलाई साइरस रुलमा हेरौँ यही क्वेसनलाई जस्तो यही क्वेसन छ हामीले यसलाई साइरस रुलमा के गर्नुपर्छ सबैभन्दा पहिला जस्तो एले यहाँ छ ए डी जी छ बिइएच सिएफआई यति क्वेसन चाहिँ लेखिदियो हामीले सेम टु सेम लेख्ने। अनि के लेख्ने के गर्ने भने यो दुईटालाई फेरि एकचोटि लेखिदिने यहाँ एडिजी बिइएच यति लेखिदियो हामीले। अब के गर्ने सजिलोको लागि हामीले के गर्न सक्छौँ एकचोटि यसो गरौँ यहाँ छ यहाँ गइहाल्यो यहाँ गइहाल्यो यो बी एकचोटि बी लियो यो गयो यहाँ गयो एकचोटि सी लियो यहाँ गयो यहाँ गयो एरो यसरी दिने अनि फेरि एकचोटि के गर्ने एकचोटि के गर्ने अब एकचोटि यो लिने एच पनि एकचोटि लिइहाल्नु एकचोटि लिइहाल्नु यति भइहाल्यो। अब यसमा हामीले के गर्न सक्छौँ यो सबैलाई जोड दिने पहिला गुणा गरेर जोड्ने अनि यो सबैलाई गुणा गरेर घटाइदिने यस्तो गर्ने के ए इन्टु ई इन्टु आई प्लस पी इन्टु एफ इन्टु जी प्लस सी इन्टु डी इन्टु एच अब माइनस गरिदिने सबैलाई जी इन्टु ई इन्टु यो के हो सी हो सी माइनस एच इन्टु एफ इन्टु ए माइनस गरिदिने आई इन्टु डी इन्टु बी यो साइरस रुल हो। यो एक्सपान्डिङ हो यो एक्सपान्डिङ मेथडबाट हामीले यस्तो गर्न सक्छौँ। अनि साइरस रुल भन्यो भने इक्जाममा हामी यसरी बनाउन सक्छौँ। अब यसलाई गुणा गर्ने निकालिदिने साइरस रुलमा के हुन्छ भने यो जस्तो यो छ यो क्वेसन नि यो छ यहाँ पुरा यो तीनटा लेख्यो हामीले। अब हामीले यो दुईटा फर्स्टको यो दुईटा फेरि लेखिदिने फेरि लेखिदिएपछि हामीले के गर्ने यस्तो एरो दिएर तीनवटा पहिला लेख्ने यो तीनवटालाई एरो दिएर निकाल्दिने फेरि यहाँ गएर फेरि तीनवटा एरो दिने सजिलोको लागि। अनि यो तीनवटालाई गुणा गर्ने अनि प्लस गरिदिने फेरि यो तीनवटालाई गुणा गर्ने प्लस गरिदिने फेरि यो तीनवटालाई गुणा गर्ने प्लस गरिदिने अनि यो तलबाट लिएको छौँ नि हामी त्यसलाई गुणा गरेर घटाइदिने। अब यो भइहाल्यो डिटर्मिनेन्ट निकाल्दा हामी सिकिहाल्यो एक्सपान्डिङ रुलबाट साइरस रुलबाट। अब एक्सपान्डिङ र साइरस रुलबाट सिकिसक्यो हामीले सिकिहाल्यो मेट्रिक्स डिटर्मिनेन्ट निकाल्नु सिक्यो। अब डिटर्मिनेन्ट पछि आउँछ डिटर्मिनेन्ट पछि के आउँछ भने डिटर्मिनेन्ट पछि अब आउँछ प्रुफ द्याट आउँछ। यसमा प्रुफ द्याट आउँछ 4 मार्कको लागि प्रुफ द्याट आउँछ। प्रुफ द्याटमा कस्तो क्वेसन आउँछ भने अब हेरौँ इम्पोर्टेन्ट क्वेसनहरू हेरौँ। अब जस्तो एउटा क्वेसन योमा के दिएको छ क्वेसन प्रुफ द्याट द भन्छ 1 1 1 दिएको छ एक्स वाइ जेड यस्तो दिएको छ हामीले के आर्नु छ एलएचएस यसै छ आरएचएसमा एक्स माइनस वाइ वाइ माइनस जेड जेड माइनस एक्स। यसमा केही गर्नु पर्दैन पहिला हामीले पहिला यसलाई क्वेसनलाई राम्रोसँग पहिला एकचोटि हेर्ने चिट्टिक्क हेरिसकेपछि हामीले केही छैन भने सबैभन्दा पहिला यता हेर्न आरएचएसमा हामीले के दिएको छ आरएचएसमा हेरिसकेपछि हामीलाई यो यति आर्नुपर्छ। हामीले योसँग केही मतलब यसमा दिएको छ हामीलाई यति आर्नु छ केही गरेर मात्रै यति आर्नु छ। यसमा के गर्न सक्छौँ हामीले यसमा पहिला हेरौँ क्वेसन पहिला लेखौँ जस्तो अब हामीले यहाँ के पहिला क्वेसन एकचोटि लेखिदिने 1 1 1 एक्स वाइ जेड एक्स स्क्वायर वाइ स्क्वायर जेड स्क्वायर 80 दिएको छ। क्वेसनमा हामीलाई पहिला के निकाल्नु छ क्वेसनमा पहिला एक्स माइनस वाइ ल्याउनु छ भनेर केही गरेर हामीले एक्स माइनस वाइ ल्याउनु छ भनेर केही गरेर एक्स माइनस वाइ ल्याउनु छ हामीले के गर्न सक्छौँ यता हामीले यो घटाउँछ भने आउँदैन 1 माइनस 1 घटायो 1 माइनस 1 घटायो यहाँ आयो यहाँ त नि आयो तर एक्स माइनस वाइ घटायो एक्स माइनस वाइ आइहाल्यो एक्स स्क्वायर माइनस वाइ स्क्वायर आयो। हामीले यो अनि वाइ माइनस जेड पनि ल्याउँछु वाइ माइनस जेड भइहाल्छ यता वाइ माइनस जेड जान्छ भने जेड आइहाल्छ। हामीले यहाँ के गर्नुपर्छ भने एप्लाइङ के गर्नुपर्छ
यसमा यो के हामीले गरौँ पहिला आरएचएसमा हेर्छौँ भने एक्स माइनस वाइ छ, वाइ माइनस जेड छ, जेड माइनस एक्स छ। यति क्वेसन छ। हामीलाई पहिला पहिला हामीलाई केही सोच्नु छैन भने घटा हेर्छौँ पहिला एक्स माइनस वाइ ल्याउनु छ, वाइ माइनस जेड ल्याउनु छ पहिला, अनि जेड माइनस एक्स ल्याउनु छ। एक्स माइनस वाइ कसरी आउँछ भने यो एउटा कुरा भन्न बिर्सिहाल्यो। जस्तै यसमा कुन रो र कुन कोलम हो, के भन्छ भने 1 माइनस 1 गऱ्यो 0 भइहाल्यो, एक्स माइनस वाइ गऱ्यो एक्स माइनस वाइ पहिला आइहाल्यो, अनि वाइ माइनस जेड आउँछ, वाइ माइनस जेड आयो। यति एप्लाई हामीले कन्डिसन यति एप्लाई गर्यो पहिला माइन्डेमा गर्ने, अनि त्यसपछि यो कन्डिसन लेखिदिने परीक्षामा, नत्र हाफ मार्क काटिहाल्छ भने हुन्छ। अनि के गरौँ हामी C1 यस्तो कति छ, C1 माइनस C2, C1 माइनस C2, C1 यो हो, C2 यो हो, C1 माइनस C2, अनि 1 माइनस C2 इक्वल C2 माइनस C3 के भन्छ, अनि यो C3 हेऱ्यो हुन्छ। अनि एक्स माइनस वाइ भइहाल्यो, यो भइहाल्यो, अनि वाइ माइनस जेड यसलाई घटाइदियो, अनि यो जेडको जेडै भइहाल्यो। अनि एक्स स्क्वायर छ, एक्स स्क्वायर माइनस वाइ स्क्वायर भयो, अनि वाइ स्क्वायर माइनस जेड स्क्वायर, अनि यो जेड स्क्वायरको जेड स्क्वायर यति भयो। यति भएपछि हामीले यसलाई कसरी लेख्न सक्छौँ, अब यसलाई यता हेरौँ कसरी लेख्न सक्छौँ। 1 माइनस 1 0, 1 माइनस 1 0, यो 1 को 1, अनि एक्स माइनस वाइ, यो वाइ माइनस जेड, अनि यो जेड छ। अनि एक्स स्क्वायरलाई के एक्स स्क्वायर माइनस वाइ स्क्वायर, ए माइनस बीको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, ए प्लस बी टाइम्स ए माइनस बी हुन्छ। अनि एक्स माइनस वाइ एक्स प्लस वाइ टाइम्स एक्स माइनस वाइ, यसमा पनि यही हुन्छ, एक्स प्लस जेड टाइम्स वाइ माइनस जेड, अनि जेड स्क्वायर छ, जेड स्क्वायर यति भइहाल्यो। अब यसमा के हामी के कमन लिन सक्छौँ यसमा हेर्छौँ। यहाँ एक्स माइनस वाइ कमन छ, वाइ माइनस जेड कमन छ, यो दुइटा आइहाल्यो, हामीलाई दुइटा आइहाल्यो। एक्स माइनस हामीले के लेख्न सक्छौँ भने अब यसमा के लेख्न सक्छौँ, एक्सपान्डिङ पहिला हामीले एक्सपान्डिङ गरिदियो, यसलाई यतिलाई एक्सपान्डिङ गरिदियो पहिला, सबैभन्दा पहिला यतिलाई एक्सपान्डिङ गरिदियो, एक्स एक्सपान्डेड R1 एक्सपान्डेड गरिदियो, यसलाई एक्सपान्डेड गरिदियो, हामीलाई के बचिहाल्छ, एक्स माइनस वाइ, अनि वाइ माइनस एक्स प्लस वाइ, एक्स प्लस जेड, एक्स प्लस वाइ, अनि एक्स माइनस वाइ, अनि वाइ माइनस जेड, वाइ प्लस जेड, वाइ माइनस जेड यति बचिहाल्यो। हामीलाई 1 एक्सपान्डिङ गरिदियो, यति बच्यो। अब यति बचिहाल्यो भने यसबाट हामीले टेकिङ कमन लिइहाल्छौँ भने के कमन आउँछ यसमा, हामीलाई एक्स माइनस वाइ कमन छ, अनि एक्स माइनस वाइ कमन छ, वाइ माइनस जेड कमन छ, दुवै कमन लिइहाल्यो। टेकिङ कमन एक्स माइनस वाइ एन्ड वाइ माइनस जेड फ्रम कसबाट हामी लिन्छौँ, फ्रम C1 एन्ड C2बाट हामीले कमन लिइहाल्यो। अब यहाँ के कमन आइहाल्यो, एक्स माइनस वाइ कमन आइहाल्यो, वाइ माइनस जेड कमन आइहाल्यो, के बचिहाल्यो, यहाँ 1 बचिहाल्यो, यहाँ के बचिहाल्यो, एक्स प्लस वाइ बचिहाल्यो, यहाँ के बच्यो 1 बचिहाल्यो, यहाँ के बच्यो वाइ प्लस जेड बचिहाल्यो। यति बचिहाल्यो। हामीले अब के ल्याउनु छ, जेड माइनस एक्स ल्याउनु छ। यसमा हामीले यो 2/2 भइहाल्यो नि, 2/2 यहाँ 2/2 को हामीले हेरेको थियो, यहाँ यसको डिटर्मिनेन्ट यस्तै निकाल्ने, 2/2 यता आइहाल्यो, यसको निकालिदिने, अब 2/2 यसको डिटर्मिनेन्ट निकालिदिने। अब यसमा के गर्न सक्छौँ हेरौँ, एक्स माइनस वाइ, वाइ माइनस जेड, अब देखो यसलाई मल्टिप्लाई दुइटा गर्ने, वाइ प्लस जेडै भइहाल्यो, माइनस यसलाई गर्ने एक्स माइनस माइनस भइहाल्छ, यति भइहाल्यो। यति भइहाल्यो। यसमा के गइहाल्छ, के गइहाल्छ, यो प्लस वाइ माइनस वाइ प्लस वाइ गइहाल्यो, एक्स माइनस वाइ, वाइ माइनस जेड, जेड माइनस एक्स
यो क्वेसन बुझ्यो कि बुझिएन पहिला हेरौँ। पहिला हामीलाई यो आरएचएस यो एलएचएस बराबर आरएचएस निकाल्नु छ अनि आएको छ भने हामीलाई आरएचएस हेर्ने कति ल्याउनु छ त्यो अनुसार हामीले कन्डिसन एप्लाई गर्नेछौँ। अब कन्डिसन एप्लाई गर्नको लागि हामीले पहिला के एक्स माइनस वाई वाई माइनस जेड जेड माइनस एक्स निकाल्नु छ। अब पहिला हेरौँ के गर्दाखेरि यो एक्स माइनस वाई वाई माइनस जेड जेड माइनस एक्स आउँछ भने अब हेरौँ त C1 बराबर हामी लेख्छौँ C1 माइनस C2 गर्छौँ भने के हुन्छ भने 1 माइनस 1 0 भइहाल्यो। एक्स माइनस वाई निकाल्नु छ अनि त्यसपछि अनि C2मा पनि एक्स स्क्वायर माइनस वाई स्क्वायर कमन आइहाल्छ। एक्स माइनस वाई कमन आइहाल्छ। अब त्यसपछि हामीले के गर्छौँ अनि C2 = वाई माइनस जेड पनि निकाल्नु छ। वाई माइनस जेड यता आउँछ अनि त्यो C2 माइनस C2 गरिदिने 1 माइनस 1 0 भइहाल्यो। एक्स माइनस वाई माइनस जेड भइहाल्छ जेड स्क्वायर माइनस अनि यताबाट हामीलाई यो दुध आइहाल्छ। यो दुध आएपछि हामीले यसलाई एक्सपान्डिङ गरिदिन्छौँ। R1लाई एक्सपान्ड गरिदिन्छौँ भने एक्सपान्ड गरिदिएपछि यो यति गइहाल्छ अनि यति मात्रै बच्यो भने यति मात्रै लेख्यो अनि त्यसपछि कमन लिइहाल्छौँ हामीले एक्स माइनस वाई अनि वाई माइनस जेड कमन लिइहाल्यो। कमन लिएपछि हामीलाई 2/2 मेट्रिक्स आइहाल्यो। 2/2 मेट्रिक्स आउँदाखेरि हामीलाई यसले नै हेरेको थियो यति यसरी अनि A × D माइनस C × B हुन्छ भने हेरेको थियो यसरी नै। अब यो प्रुभ भइहाल्यो। अर्को क्वेसन हेरौँ त अब के छ। अर्को क्वेसनमा के छ भने जस्तै यो क्वेसन हेरौँ। यो क्वेसनमा जस्तो होस् यो क्वेसनमा हामीले के ल्याउनु छ भने अब यो क्वेसनमा हेरौँ एक्स वाई जेड टाइम्स 1/x + 1/y + 1/z छ भने अब यसमा के गर्नुपर्छ। सबैभन्दा पहिला यसलाई चाहिँ लेखौँ। सबैभन्दा पहिला एक्सेसमा के छ एक्सेसमा के छ 1 + x 1 1 1 1 + y 1 1 1 1 + z यति छ। हामीलाई पहिला के ल्याउनु छ एक्स माइनस वाई टाइम्समा छ। हामीले यहाँ पास एक्स के गर्छौँ भने पहिला के गर्छौँ भने हामीलाई हेरौँ एक्स माइनस वाई हामीले सबैमा के गर्छौँ भने एक्स माइनस वाई कमन लिन्छौँ भने यसमा के गर्नुपर्छ एक्स माइनस वाई कमन एक्स वाई जेड कमन लिन्छौँ भने कमन लिन्छ अनि त्यसले मल्टिप्लाई गर्छौँ भने त्यसलाई डिभाइड पनि गर्नुपर्छ। हामीले यो कन्डिसन पहिला हेरौँ एक्स वाई जेड छ एक्स वाई जेड 1 भइहाल्यो। 1ले केही फरक पार्दैन बाई 1 + x 1 1 1 1 + y 1 1 1 1 + z यति छ। अब यसमा हामी के गर्छौँ हामीले एउटा कन्डिसन एप्लाई गर्छौँ। हामीले C1मा नि एक्सले मल्टिप्लाई गरिदिने C2मा हामीले वाईले मल्टिप्लाई गरिदिने अनि C3मा हामीले जेड मल्टिप्लाई गरिदिने। अब तब के हुन्छ हेरौँ एक्स वाई जेड बराबर अनि 1 + x/x अनि x 1/x भइहाल्छ अनि 1/x भयो यो 1/y 1 + y/y 1/y अनि यसमा के हामीले के एप्लाई यता गर्छौँ डिभाइडिङ C1 हामीले एक्सले गर्थ्यौँ C2लाई हामीले वाईले गर्छौँ C3लाई हामीले जेडले गर्छौँ। गरेपछि हामीलाई के आउँछ भने 1/z 1/z 1 + z/z यसको कति आइहाल्छ एक्स वाई जेड = 1/x + 1 1/x यो पनि आउँछ अनि यसमा के आउँछ 1/y छ 1/y 1/y + y क्यान्सल y 1 भइहाल्यो प्लस 1/y 1/z z हो 1/z 1/z + 1/z + 1 यति आइहाल्यो। यति आएपछि हामीले एप्लाई के गर्नुपर्छ हामीले यहाँ के गर्छौँ
हामीलाई के ल्याउनु छ एक्स प्लस वाइ 1/x प्लस 1/z प्लस 1/y प्लस 1/z हामीले यहाँ के आउँछ 1/x छ 1/y छ 1/z छ यो तिनवटालाई हामीलाई जोड दिन्छौँ भने हामीले आइहाल्छ यति आइहाल्छ आरएसएसमा पनि हामीलाई यति नै ल्याउनु छ भने हामी जोड दिन्छौँ के छ हामीलाई xyz 1/x प्लस 1 प्लस 1/y यति भइहाल्यो अनि 1/y 1/z c1 मा हामीले सबैलाई जोड दिन्छौँ 1/x प्लस 1/y प्लस 1 प्लस के छ 1/z छ 1/z त्यसपछि के छ 1/y प्लस 1/z अनि 3 त्यसको काममा हामी यसलाई पनि गरिदिन्छौँ 1/x प्लस 1/y प्लस 1/z प्लस 1 अनि त्यसपछि हामीलाई के रहिहाल्छ भने 1/y रहिहाल्यो 1/y अनि y रह्यो 1/z प्लस 1 रहिहाल्यो यति रह्यो हामीले अब के लेख्न सक्छौँ भने अब यति रहिहाल्यो यसलाई पनि यसरी लेख्न सक्छौँ xyz अनि अब पहिला हामीले कमन ल्याइहाल्छ कमन ल्याइहाल्छ 1/x 1/z 1/y प्लस 1/z प्लस 1 हामीले कमन ल्याइहाल्छ कमन लिइसकेपछि के आउँछ भने 1/xyz मल्टिप्लाई भइहाल्छ 1/x प्लस 1/y प्लस 1/z प्लस 1 कमन लिन्छौँ भने हामीले के बचिहाल्छ यो यहाँबाट सबै आइहाल्यो 1 1 बचिहाल्यो यहाँ यसको सबै आयो रोको कलम 1 1 बचिहाल्यो अब त्यसपछि यहाँ कति के बच्छ 1/y छ 1/y प्लस 1 छ अनि 1/y बचिहाल्यो 1/2 छ 1/z छ 1/z छ 1/z प्लस 1 छ यति बचिहाल्यो त्यसपछि हामीले एप्लाई के गर्नुपर्छ भने अब हामीले यसलाई केही गरेर नि यो सबैलाई हामीलाई एक्सपान्ड गरेर हामी त्यसलाई एक्सपान्ड गरेर अब त्यसपछि हामीलाई के हुन्छ xy यति आइहाल्यो हामीले यति ल्याइसकेको छौँ यति आरएसएस ल्याइसकेको छौँ हामीलाई यसलाई एक्सपान्डिङ गरेर सबैलाई हटाउनु छ त्यसपछि एप्लाइङ के गर्छौँ हामीले के गर्नुपर्छ r1 मा हामी हेर्छौँ भने r1 लाई हामीले r1 मा r2 ले घटाइदिन्छौँ भने हामीले के आइहाल्छ के आउँछ 0 आइहाल्छ -1 आइहाल्छ 1 आइहाल्छ 0 आइहाल्छ त्यही नै r2 लाई पनि r2 - r3 गरिदिन्छौँ भने हामीलाई के आउँछ 1 - 1 0 आइहाल्छ 1/x 1/y प्लस -1/y प्लस 1 छ 1 आइहाल्छ अनि यहाँ गइहाल्छ यहाँ पनि 1/y आइहाल्छ त्यसपछि हामीले सबै निकालिदिन्छौँ हेरौँ के भनेको हामीले एप्लाई के गर्नु छ r1 मा के गर्छौँ r1 - r2 गरिदिन्छौँ एन्ड r2 मा के गर्छौँ हामी r2 - r3 गरिदिन्छौँ हामीलाई यहाँ के आइहाल्छ 1 - 1 के आइहाल्छ पहिला यता हेर्नुको हामीलाई के छ कमन xyz छ त्यसपछि 1/x प्लस 1/y प्लस 1/z प्लस 1 छ त्यसपछि हामीलाई के आइहाल्छ भने अब हेरौँ 1 - 1 0 आइहाल्यो 1 - 1 0 आइहाल्यो यो कति बचिहाल्यो 1 बचिहाल्यो त्यसरी गरी नै 1/y छ माइनस 1/y माइनस 1 यो क्यान्सल भयो -1 बचिहाल्यो -1 त्यसै गरी नै यसबाट यो गयो यो 1 बचिहाल्यो 1 भइहाल्यो अनि 1/y यो बचिहाल्यो त्यसै गरी नै 1/z माइनस भइहाल्छ 0 भइहाल्यो यसबाट यो गन्छ भने -1 रहिहाल्छ यसरी नै 1 - 1 रहिहाल्छ त्यस्तै गरी यो त्यस्तै रहिहाल्यो 1/z प्लस 1 यसमा के हुन्छ हामी एक्सपान्डिङ c1 एक्सपान्डिङ गरिदिन्छौँ भने c1 एक्सपान्डिङ गरिदिन्छौँ भने यति गइहाल्छ एक्सपान्डिङ c1 गरिदिन्छौँ भने के आइहाल्छ xyz 1/x प्लस 1/y प्लस 1/z प्लस 1 एक्सपान्डिङ गरिदियो भने हामीलाई के बचिहाल्यो -1 0 1 -1 यति बचिहाल्यो हामी यसको डिटर्मिनेन्ट अब 2/2 को डिटर्मिनेन्ट हामीलाई थाहा नै छ यसरी निकाल्ने अनि a × d माइनस b × c निकाल्छौँ यसरी थाहा नै छ त्यसरी गरी नै निकाल्दाखेरि हामीलाई के आइहाल्छ भने xyz टाइम्स
1+1/x + 1/y + 1/z यो प्रुभ भइहाल्यो। यसमा यसमा यसको डिटरमिनेन्ट यता हेरौँ। -1 छ, 0 छ, 1 छ, -1 छ। यसको डिटरमिनेन्ट के हुन्छ? -1 × -1 1 -0 × 0 त्यही कारण 1/l 1 × 80 80 नै हुन्छ। त्यो आज हामी मेट्रिक्सको हेरौँ, दुईवटा मेट्रिक्स आज यो हेरौँ अनि यो हेरौँ। अर्को लङ भिडियो भइहाल्यो अनि अर्को भिडियोमा म हेर्नेछु, अर्को भिडियोहरू हेर्नेछु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। हस्, आजको लागि यतिकै।